साथीहरु म चाहिँ अहिले आइब्रो बनाइदिन आँटेको छु। यहाँ छ हाम्रो भाउजू हैन। म चाहिँ सुई लगाउनुदेखि परेला बनाउनु पनि आउँछ मलाई चाहिँ हो। अब चाहिँ म मेरो भिडियो बनाउनुको लागि चाहिँ म उलाई हेर्नबाट गर्दैछु। उले मेरो भिडियो बनाइदिन्छ। म चाहिँ आइब्रो बनाइदिन्छु हेर्नुहोस् ल। ल अब चाहिँ म आइब्रो बनाइदिइहाल्छु है। आइब्रो बिग्रिहाल्छ है। यहाँ आइब्रो बनाइदिँदैछ हेर्नुहोस्। जोडले बोल्न अलिक। हेर्नुहोस् सुई आइब्रो कसरी बनाएको त अहिले तपाईँहरुले पोतेन त बोल्छ आइब्रो बनाएको भयो। फाइनली मैले त आइब्रो पनि निकालिदिसकेँ। अब चाहिँ हामी नुहाउनु जानु आँटेको छु खोला। यहाँ गाउँकै खोला तिरतिरे खोला नुहाउनु जानु आँटेको। यहाँ जाँदैनस् नुहाउनु? हिँड्न हिँड नुहाउनु। अब चाहिँ हामी नुहाउनु जानु आँटेको छु हो। अब तपाईँलाई हाम्रो तिरतिरे गाउँकै खोला देखाउँछु ल। गाउँको होइन घर छेउकै खोला देखाउँछु। कन्डिसनर पनि छैन रहेछ, स्याम्पू मात्रै भेटेँ त्यो पनि हेर्नु न। स्याम्पू पनि के हाँस्छु त। दुईवटा हेड एन्ड सोल्डर रहेछ, एउटा सनसिल्क रहेछ। अब यसले नुहाउनु पऱ्यो कन्डिसनर बिनाको। किनकि हाम्रो यताको पानी अलरेडी दामी हुन्छ क्या। यताको पानी नै कस्तो मजाको हुन्छ, कस्तो कपाल पनि सिल्की हुन्छ। खोइ साबुनहरू कहाँ राख्यो यिनीहरूले? नो साबुन। पानीको दुःख भएर हेर्नु न यसै राख्नुपर्छ पानीहरू त है बाथरुमतिर। यहाँ मैले अघि यहाँ सिगाने भेडा राखिरहेको थिएँ कहाँ झऱ्यो। भिडियो गरिदिउँ भने त्यो सिगाने भेडाको जालो त भेटेँ, साबुन त भेटिनँ। यिनीहरूले साबुन के गर्यो कुनी? नयाँ साबुन निकाल्छु। यहाँनिर हेर्नु सक्नुहुन्छ मेरो नुहाउनेको सामान। अब हामी चाहिँ नुहाउनु कहाँ जाने? मुनिबाट जाने? जाउँ मुनिबाटै जाउँ। यहाँ चाहिँ छ मेरो गाइडेन्स, मेरो बडीगार्ड है। मेरो बडीगार्डको बडी देखाइदिइहाल्नु है त। बडी देखा त। जुगा लाग्छ अरे मुनिबाट। के मुनि जान्छस्? जुगादेखि डर लाग्छ? लु हिँड तँ निकालिदिए ल जुगा। लु हामी चाहिँ गएको, यो चाहिँ हाम्रो खोलाको बाटो। अब चेपचाप यहाँबाट जुगा लाग्छ भन्दैछ साथीहरू, तर म डराउँदिनँ क्या जुगादेखि, कालिन्छु मात्रै। ओइ पर्खिँदा लड्यो भने जा अम्बो। जुगा लाग्यो भने चाहिँ निकालिदिनुहोस् है। यहाँ हेर्नु न बाटो साथीहरू, बाटो चाहिँ यस्तो छ, यस्तो छ बाटो चाहिँ। कहाँबाट यो हो ओह्रालो? यो बाटो यु क्यान सी माई चिप्लो बाटो रहेछ। यस्तो छ बाटो। बाटो फेरि यस्तो छ हो हाम्रो। चिप्ल्यो भने फेरि डाइरेक्ट सुकुना होला नि त, त्यही भएर बिस्तारै हिँड्नुपर्छ। यहाँ हेर्नु न बाटोभरि पुरा रङ लगाएको रहेछ नि त, हिलो ल्याउको रङ। कति दामी फुलहरू रहेछ यहाँ। तर केराको बोट पनि रहेछ। नुहाउनु त भोक लाग्यो भने केरा खाइदिनुपर्छ। यहाँ के छ हाम्रो खोलाको बाटो। यसो खोर्सानीको बोट रहेछ यहाँ। खोर्सानी उम्रेको छैन, उम्रिनु रहेछ। उम्रेर पनि खाइसकेको रहेछ। कहाँ हो? उयो चाहिँ हाम्रो खोला। नुहाउने कार्यक्रम चल्दै रहेछ, त्यही भएर
यस्तो चेप्पै चिप जानुपर्छ हामी चाहिँ खोला जानु हो भने हेर्नु न खोला पुगेर चाहिँ जुगा त लागेन होला नुहाउने कार्यक्रम चल्दै रहेछ खोलामा त्यही भएर नदेखाएको है बाटो चाहिँ देखाउँछु बाटो चाहिँ यस्तो छैन चिप्लेर लड्यो भने फेरि बिजोक हुन्छ बिजोक यहाँ चाहिँ रेडी हुँदैछ अब लुगा खोल्नु भनेको यहाँ बाथरुम पनि रहेछ हाम्रो हाम्रो खोलाको फेसिलिटी टोइलेट पनि रहेछ है अभि बनाउँछ त हाम्रो चाहिँ गाउँमा पुरा पानीको दुःख छ कि साथीहरू पानी पाउनु मुस्किल तर अहिले चाहिँ यो रेनी सिजनले गर्दाखेरि पानीहरू चाहिँ अब हुन्छ नि जहाँ चाहिँ बगिरहेको हुन्छ भन्नु पऱ्यो नि यहाँ हाम्रो धारा चाहिँ यस्तो छ हो अनि यहाँ चाहिँ छ हाम्रो भ्लगर अभि नुहाउँदैछ कस्तो लाग्यो नुहाउँदा मजा आयो अनि हाम्रो चाहिँ लुगा धुने कार्यक्रम चाहिँ यस्तो हुन्छ यहाँ हेर्नु न बोरा राखेर धुनुपर्ने हुन्छ अनि यहाँ चाहिँ मेरो लुगा म पनि धुन रहेछु यही लगाएर नुहाउनु पर्छ अन्त त्यही हो ऊ माथि चाहिँ हाम्रो सुमन बाजे रहेछ काम गर्दैछ त्यो कसको झन्डाले अनुहार पुस्दैछ टिएमसीको झन्डा कि बिजेपीको हो ला मोदीलाई यस्तो गरिदिएको बिजेपीको झन्डाले त अनुहार पुस्दै रहेछ आयो ट्रेन रोकियो जस्तो लाग्दैछ केही छैन त्यो झन्डा यतिकै राख्नु भन्दा त केही कामको त आयो दिदी हेर्नुहोस् दिदीहरू हाम्रो चाहिँ यहाँको यस्तो बिजोक हुन्छ के गर्नु नुहाउनु लागि यति भए पनि अहिले त सुविधा छ अब गरममा झन् यो पानी पनि पाउँदैन सबैलाई भन्छु सेभ वाटर तपाईँहरू पानीलाई बेसी खर्च नगर्नुहोस् होला पानीको दुष्प्रयोग नगर्नुहोस् होला पानी छ भने पुरा हामीलाई ल्याइदिनुहोस् होला हेर्नुहोस् लुगाजुको यी दाल देखाइ लुगाहरू जस्तो हेर्नुहोस् सानो नानी पनि देख्छ त अन्त म सानो नानी त हो भर्खर त 20 वर्ष पुग्यो 20 20 I'm 20 years old अनि सर यी घर आफू रुखहरू छ हेर्नुहोस् रुखहरू बिको रुख छ बिको पनि छ साथीहरू हामी चाहिँ नुहाइ पनि सक्यो फाइनली हो अर्को ग्रुप आयो यहाँ हाल्नु न लुगाहरू बिजोक साह्रै बिजोक भयो अब चाहिँ म जाँदैछु घर अब चाहिँ म घर पुगेरै भेट्छु तपाईँहरूलाई यहाँ चाहिँ भाउजू हुनुहुन्छ अगाडि अझै बाटो यो चाहिँ हाम्रो अर्को बाटो हो अघि आउँदा तल्लो बाटो आएको थिएँ अब चाहिँ यो उकालो बाटो हो म चाहिँ नुहाइदै गरेर पनि आइसकेको छु होइन अनि यहाँनिर तपाईँहरू हेर्नु सक्नुहुन्छ म यहाँ चिया बनाउँदैछु ब्ल्याक टी खानुपर्छ ब्ल्याक टी गरम छ पुरा घाम छ बाहिर त हेर्नु न के नुहाएको घाम लानु थाली गयो कस्तो दामी देखेको है उपर हाम्रो लुगाहरू सुकिरहेछ आन्द्रा बुढीहरू पनि छ हो अब चाहिँ म चिया बनाइहाल्छु यहाँनिर फुपूहरू कामबाट आएछ अन्त बोजूलाई पनि लिएर आउनुभएको छ बोजू आउनुभएको छ बोजूलाई चाहिँ म चिया बनाएर दिन्छु पहिला पानी चाहिँ उम्लिसक्यो अब यसमा चाहिँ म चियापत्ती हाल्छु यहाँ चाहिँ मेरो चिया पनि रेडी भइसकेको छ बोइल भइसकेको छ हो अन्त अब चाहिँ म चिया खाइहाल्छु ल यो छ मेरो चिया रेडी भइसकेको छ म चाहिँ बोजूलाई चिया दिइहाल्छु लानुहोस् तातो छ तातो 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 यहाँ चाहिँ छ मेरो चिया म चाहिँ चिया खाँदैछु आधी त खाइसकेको छु हो
मिठो भएको छ। अनि त्यही हो साथीहरू, आजको लागि यति थियो। तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट अनि सेयर गरिदिनुहोस् होला। र तपाईँहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। थ्याङ्क यू।